नमस्ते साथीहरु, आज मैले लिएर आएकी छु परवलको भरुवा रेसिपी। यो खानालाई एकदम मिठो हुन्छ। मैले यहाँ लिएकी छु चारवटा जति परवल। यसको बाहिरी छालालाई मैले मजाले निकालेर पखालेर राखेकी छु। यो बाहिरी छाला निकाल्यो भने पकाउनलाई एकदम सफ्ट हुन्छ। अब यो काट्ने बेला अलिकति ध्यान पुर्याउनु होला। एकतिरको पल अलि सानो काट्नु होला अनि अर्कोतिरको चाहिँ अलिक ठुलो गरी काट्नु होला, किनकि यही पलबाटै हामीले मसला भर्नुपर्छ भित्र। यसको भित्रको बिउ निकाल्नलाई मैले यहाँ चम्चाको पछाडिको भागले युज गरेको छु। यसले निकाल्नलाई एकदम सजिलो हुन्छ। बिस्तारै हल्का हातले यसले निकाल्नु होला, किनकि परवलमा पल पनि डर हुन्छ। यो भित्रको सबै गुदीहरूले राम्रोसँग राख्नु होला, किनकि हामीले मसला बनाउनलाई यसलाई युज गर्छौँ। देन त मैले सबै भित्रको बिउहरू निकालिसकेको छु परवलको। अब हामी लाग्छौँ यसको लागि मसला बनाउनेतिर। मसलाको लागि मैले यहाँ लिएको छु दुईवटा प्याज, खुर्सानी, हजुरलाई पिरो मन पर्दैन भने खुर्सानीलाई स्किप गर्न सक्नुहुन्छ, टमाटर, धनियाँ अनि परवलको गुदी। थोरै अदुवा लसुनको पेस्ट पनि लिनु होला। अब यसले पकाउनलाई मैले यहाँ ग्यास अन गरेर कराही बसालिसकेकी छु। कराही तातेपछि यसमा तेल राख्नु होला। तेल तातेपछि थोरै जिरा फुराएको छु मैले। दुईवटा जति सुकेको खुर्सानी, एउटा तेज पत्ता, सबै पाकिसकेपछि अब यसमा हामीले प्याज राख्छौँ। प्याजलाई एकछिन चलाएर छोपेर पकाउनु होला। ले नि त केही फेर पकाएपछि हाम्रो प्याज पनि अलि सफ्ट भइसकेको छ। अब यसमा मैले हालेकी छु खुर्सानी। परवलको बिउ अब यसमा थोरै नुन, अलिकति बेसार हालेर एकछिन चलाउनु होला। लसुन अदुवाको पेस्ट पनि मैले हालेकी छु अहिले नै। अब यसले चलाएर छोपेर एकछिन 5-10 मिनटको लागि मजाले पकाउनु होला।
ल हेर्नु त हाम्रो मसला पनि अलि सफ्ट भइसकेको छ। अब यसमा राख्छु मैले टमाटर, जिरा, धनियाँको धुलो, थोरै मिट मसला हालेकी छु मैले टेस्टको लागि। अब एकछिन चलाएर जिरा मसलाहरूले पनि पकाउनु पर्छ। हेर्नु त हाम्रो मसलाले तेल पनि छोडिसक्यो, लगभग रेडी पनि भइसक्यो हाम्रो मसला। यसलाई मजाले यसरी मिक्स गर्नु होला। लास्टमा मैले थोरै धनियाँ एड गरेकी छु। हेर्नु त मेरो मसला पनि रेडी भइसक्यो। अब यसलाई मैले एउटा प्लेटमा निकालेकी छु। प्लेटमा निकालेर यसलाई एकछिन अब चिसो हुन छोड्नुपर्छ। मसला अब चिसो पनि भइसक्यो। मैले यसरी हातले हेर्छु, चेक गर्छु चिसो भइसकेको छ। अब यसलाई मैले परौलभित्र भर्छु। तपाईँले चम्चाले पनि गर्न सक्नुहुन्छ, हातले गऱ्यो भने अलिक परौलको भित्रसम्म पनि मसला राख्नलाई सजिलो हुन्छ। यसरी सबै परौलहरूमा फिङ्गरको हेल्पले मजाले मसला भर्नु होला। मेरो परौलमा मसला भरेर पनि भइसक्यो। अब म यसलाई फ्राई गर्नतिर लाग्छु। फ्राई गर्नलाई मैले यहाँ कराही बसालेकी छु, तपाईँहरूले प्यानमा पनि गर्न सक्नुहुन्छ। यसमा मैले थोरै तेल हालेकी छु, तेल अलि थोरै हाल्नुहोला, नभए मसला पुरै बाहिर आउँछ। अब परौललाई राखेर यसलाई छोपेर एकछिन पकाउनु होला। तपाईँहरूले परौललाई छुट्टै पनि फ्राई गर्न सक्नुहुन्छ मसला नहालिकन, पछि मसला हाल्दा नि हुन्छ, तर मसला हालेर फ्राई गर्नुको टेस्ट नै छुट्टै हुन्छ। त्यही भएर म मसला हालेरै फ्राई गर्ने गर्छु प्राय। यसको चारै साइड यसरी पल्टाएर पकाउनु होला। हेर्नु त मेरो परौल एकदम पाकेर पनि रेडी भइसक्यो। अब यसलाई मैले एउटा प्लेटमा निकाल्छु। पछि अर्को परौल हाल्नुभन्दा अगाडि यो डढेको प्याजहरूलाई पनि मजाले सफा गरेर राख्नु होला। हजुरहरूले पनि यसरी नै घरमा परौलको भरुवा बनाएर खानु होला। थ्याङ्क यू फर वाचिङ, ह्याप्पी कुकिङ। यदि मन पर्यो भने मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। थ्याङ्क यू सो मच फर वाचिङ।